मानवीय कंकाल त्यो पनि काठमाडौँबाट बन्सरी डाँडामा जाने फोहोरको थुप्रोमा। घटना केही समय पुरानो भए पनि यसमा बन्सरी डाँडाका स्थानीयको पीडा लुकेको छ। अचम्म नमान्नुहोस्, यो कंकाल मिश्रित फोहोर काठमाडौँबाट गएको हो। जहाँ केही समय अगाडि फोहोरको बीचमा कंकाल भेटिएको थियो, यो तस्विरले स्पष्ट पारेको छ बन्सरी डाँडामा काठमाडौँको फोहोर मात्रै जाँदैन, काठमाडौँ उपत्यका आपराधिक घटना पनि बन्सरी डाँडाको ल्यान्डफिल साइटमा लुकाइन्छ। त्यस्ता कङ्कालहरू चाहिँ त्यो पहिलो नभएर त्यस्ता सयकडौँ पटक चाहिँ त्यो ठाउँमा लाने गरिएको छ। त्यसै गरी चाहिँ तपाईँको बिहारी सेलासहरू, हस्पिटलका भुँडहरू र अन्य त्यो प्रकारका चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ सिनु पदार्थहरू र चाहिँ तपाईँको चाहिँ एक्सपायर तपाईँको चाहिँ विष विषारीहरू र चाहिँ अस्पतालका चाहिँ तपाईँको सर्जिकल र अन्य प्रकारका चाहिँ तपाईँको चाहिँ ल्याबका सामग्रीहरू उनीहरूले लिएर गएर त्यसै गरी दबाउने गर्छ। देख्न र हेर्न नसकिनेदेखि स्वास्थ्यलाई गम्भीर असर पार्नेसम्मका फोहोर बन्सरी डाँडाका स्थानीयको घर आँगनमा फालिन्छ। फोहोरको नाममा टाँठा बाठा पद र पहुँचमा रहेकाले स्वार्थ बाझिने निर्णय गर्दा बन्सरी डाँडा सिस्टोलका बासिन्दाको जीवन धरापमा परेको छ। ल्यान्डफिल साइटका स्थानीयहरूले भन्न थालिसकेका छन्, दुई स्थानीय तहका प्रमुखले हाम्रो स्वस्थ रहन पाउने अधिकार बिक्री गरे। संविधानले हामीलाई दिएको अधिकार राज्यका सबै तह र तबकामा रहेका सबै मिलेर खोसे। हाम्रो ककनी पालिकाका कमरेड सजन तामाङ मेयर र बालकृष्ण आचार्य हाम्रो चाहिँ नि धोनीबेसी नगरपालिकाका मेयर, उहाँहरूले चाहिँ वार्षिक बजेटको रूपमा चाहिँ प्रति वर्षको 3-3 करोड, ककनी 3 करोड र धोनीबेसी 3-3 करोडमा हामी पेरिफेरीको है पेरिफेरीको जनतालाई चाहिँ एउटा भुसाको थैलामा हालेर खानुभयो। 18 वर्षदेखि फोहोरको दुर्गन्धलाई स्वीकारिरहेका उनीहरू विभिन्न रोगको सङ्क्रमणमा बाँचिरहेका छन्। कोही कसैलाई छाला सम्बन्धी रोग लागेको छ, कसैलाई मृगौला सम्बन्धी रोग लागेको छ। गाउँमा क्यान्सर जस्तो भयानक रोगको सङ्क्रमणमा परि ज्यान गुमाउनेहरूको सङ्ख्या समेत वृद्धि हुन थालेको छ। लगभग चाहिँ तपाईँको 6 महिनाभित्रमा लगभग 8-10 वटा लाग्छ क्यान्सरले चाहिँ मरिएको स्थिति छ हाम्रै ठाउँमा। यो ककनीको वरिपरि या धोनीबेसीकै नजिकमा चाहिँ प्रत्येक मान्छेहरूलाई चाहिँ छाला सम्बन्धी रोग क्यान्सरको समस्याले चाहिँ ग्रसित र मरिरहेको 8-10 जना चाहिँ मरिरहेको स्थिति छ अहिले तपाईँको। र अहिलेसम्म 18 वर्षको आकलन हेर्दाखेरि त क्यान्सरको सङ्क्रमण व्यापक नै बढिरहेको छ, लगभग मान्छे मर्ने मृत्युदर पनि एकदम उच्च भइरहेछ। 1.5 दशकसम्म काठमाडौँको फोहोरलाई काखी च्यापेको सिस्टोल क्षेत्र आज फोहोरको पहाडको रूपमा विकसित भएको छ। सिस्टोलमा फोहोर राख्न नमिलेर ल्यान्डफिल साइडलाई बन्सरी डाँडामा सारियो। काठमाडौँका गल्ली गल्लीका फोहोर स्वीकार्न सरकारले 176 थान आश्वासनहरू सहमति पत्रको खोस्टामा देखायो। काठमाडौँ महानगरपालिकादेखि सहरी विकास मन्त्रालयसम्मले पटक पटक झुटो आश्वासनको खोस्टा देखाए। सम्झौता 175 पटक भए, कार्यान्वयन 1 पटक पनि भएको छैन। सम्झौता होस्, कार्यान्वयन होस्, हाम्रो यहाँको समस्या समाधान होस्। हामीलाई पैसा चाहिएको होइन, मान्छेहरू भन्छन् पैसा चाहिएर यहाँ आ भन्ने, त्यो होइन। हामीलाई कि फोहोर यहाँ रहन भएन, फोहोर उठाऊ न लैजाऊ यहाँबाट, हामीलाई केही पनि चाहँदैनौँ। 2062 2079 वातावरण स्वच्छ राख्ने जग्गा अधिकरण, सडक बत्ती विद्यालय, स्वास्थ्य संस्था निर्माण, लिचड व्यवस्थापन, पर्यावरणीय अध्ययन लगायतका आश्वासन ल्यान्डफिल साइटका स्थानीयलाई दिइएको छ। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा बालेन्द्र शाहले नेतृत्व गरिसकेपछि पनि 18 बुँदे सहमति भएको छ। तर फोहोरको व्यवस्थापनलाई प्रतिष्ठाको विषय बनाएका बालेनले सिङ्कको पनि भाँच्न सकेका छैनन्। ठुलो बहुमतका साथ स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको नेतृत्व लिएका बालेन्द्र शाहको पदबहाली गर्दा पहिलो निर्णय थियो काठमाडौँ उपत्यकाभित्रको फोहोरको दीर्घकालीन व्यवस्थापन र सिस्टोल बन्सरी डाँडा क्षेत्रका स्थानीयहरूलाई न्याय प्रदान। तर उनले सोही पहिलो निर्णय अहिलेसम्म पुरा गर्न सकेका छैनन्। यसले उनको असक्षमतालाई प्रष्ट देखाउँछ। सहमति कार्यान्वयनमा काठमाडौँ महानगरपालिकाले सङ्घीय सरकारलाई र सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकालाई दायित्व देखाउँदा स्थानीयको भने हरि बिजोग भएको छ। आज यहाँका मान्छेहरू मानसिक रोगी भएका छन्, फोहोरको कारणले 18 जना भन्दा बढी व्यक्ति हत्या भएका छन्।
चाहिँ धादिङ र नगरको चाहिँ जनताको चाहिँ खेती योग्य जमिन तहनस भएको छ, यसको क्षतिपूर्ति कसले दिने? सरकारले गरेका गतिविधिहरूको विषयमा, महानगरले गरेको गतिविधि विषयमा, नेपाल सरकारले के अब चाहिँ कामहरू अगाडि बढायो भन्ने विषयमा हाम्रो प्रत्येक बुधबार हामी यही ठाउँमा हामी कार्यक्रमहरू गर्छौँ। अन्यायमा परेका सिस्टोल भन्सै डाँडाका स्थानीयहरूले अब विरोधको कार्यक्रमलाई तीव्र बनाउने भएका छन्। झन्डै दुई दशकसम्म पीडा सहँदा पनि सरकारले नहेरेपछि अब आन्दोलनको कार्यक्रमलाई तीव्र पार्ने उनीहरूको चेतावनी छ। मेयर बालन शाह निर्वाचित भएको केही समयमै बन्चरे डाँडा पुगेर फोहोरको समस्या समाधान गर्ने बताएका थिए, तर अहिलेसम्म उनले फोहोर व्यवस्थापनका लागि कुनै प्रभावकारी कदम चाल्न सकेका छैनन्।